यो क्वेसन के छ भन्दाखेरि कुनै घडीको मिनेट ह्यान्ड स्विङले के गर्छ 25 मिनटमा कति एङ्गल पार गर्छ भनेर सोधिरहेछ कति एङ्गल हैन। यसको लागि हामीले के थाहा छ भन्दाखेरि एउटा घडीमा मिनेट स्विङले एक फन्कोले गर्दाखेरि कति मिनेटमा पार गर्छ 60 मिनेटमा एक फन्को लगाइसक्छ। एक फन्को भनेको कति डिग्री हुन्छ डिग्री तपाईको 360 डिग्री हामी लेख्छौं इन 300 in 60 minutes the net hand passes through 360 degree 60 मिनेटमा नेट ह्यान्डले के गर्छ भन्दा कति डिग्री पार गर्नुपर्ने हुन्छ 360 डिग्री पार गर्ने हुन्छ भने के इन 1 मिनेट एक मिनेटमा स्वी ह्यान्डले कति पास गर्नुपर्ने हुन्छ 360 बाइ 60 हैन डिग्री इक्वल टु कति हुन्छ तपाईको 6 डिग्री पार गर्ने हुन्छ। अनि त्यसो दिइराछ कि 25 मिनेटमा यसले कति पार गर्छ therefore यसले 25 मिनेटमा तपाईको कति पार गर्ने भइहाल्यो कति डिग्री बनाउने भइहाल्यो यसले बनाउँछ 6 डिग्री इन्टु 25 भनेको 150 डिग्री यति डिग्री बनाउँछ 25 मिनेटसम्म यदि त्यो घुमिरह्यो भने 150 डिग्री बनाउँछ त्यसले नेट ह्यान्ड स्विङ। गाइस यहाँ अब के छ अर्को क्वेशन हाम्रो के छ भन्दाखेरि फाइन्ड द इन्टेरियर एन्ड एक्सटेरियर एंगल अफ रेगुलर पेन्टागन पेन्टागन इन डिग्री एन्ड ग्रेड डिग्री र ग्रेड डिग्रीमा पत्ता लगाउनुहुन्छ हैन। त्यसको लागि हामी के गर्ने भन्दाखेरि हामीले पहिला इन्टेरियर एंगल निकाल्छौं त्यो पनि के छ पेन्टागन त पेन्टागन भन्ने बित्तिकै यान इक्वल टु कति भ्यालु तपाईको 5 भइहाल्यो हैन। त हामी निकाल्छौं इन्टेरियर एंगल पहिला डिग्रीमा हैन त इन्टेरियर एंगल of pentagon equal to तपाईको हुन्छ के फर्मुला हाम्रो छ भन्दाखेरि इन्टेरियर एंगल त 180 इन्टु n माइनस 2 बाइ n हाम्रो कति छ 180 इन्टु n भनेको 5 माइनस 2 बाइ 5 हैन हाम्रो कति आयो 180 इन्टु 3 बाइ 5 ले जब कट गर्नुहुन्छ त तपाईको त्यो आउँछ 36 इन्टु 108 डिग्री कति आयो 108 डिग्री हुन्छ। त्यसलाई केमा निकाल्नु छ हामीलाई हैन त्यसलाई लाग्नु छ तपाईलाई ग्रेडमा पनि त डिग्री आयो अब केमा गर्नु ग्रेडमा पनि लाग्नु त ग्रेडमा लाग्नु 10 बाइ 9 यो केमा गयो अब ग्रेडमा गयो हैन यही निकाल्दै रहेछ त्यो ग्रेडमा निकाल्दाखेरि के भइहाल्छ 9 ले कट्छ यो 1 आयो 1 2 टोटल 120 ग्रेड कति आयो 120 ग्रेड। अर्को क्वेशन तपाईको छ एक्सटेरियर एंगल के छ एक्सटेरियर एंगल हैन अफ पेन्टागन पेन्टागन के छ एक्सटेरियर एंगल हामीले लेख्नु त एक्सटेरियर एंगल इक्वल टु फर्मुला हुन्छ त 360 बाइ n 360 बाइ n 360 अब n यहाँ 5 हो तपाईको यसलाई डिभाइड गर्नुहुन्छ 7 5 जा 35 यो कति आयो 70 डिग्री आयो। यसलाई हामीलाई केमा लाग्नु छ ग्रेडमा पनि लाग्नु छ त ग्रेडमा लाग्नु छ भनेदेखि तपाई 20 72 इन्टु हाम्रो कतिमा लाग्नु छ के हुन्छ 10 बाइ 9 केमा गयो ग्रेडमा गयो 10 बाइ 9 ग्रेड इक्वल टु तपाईको भ्याल्यु कति 9 8 जा भइहाल्यो 80 ग्रेड हैन। हाम्रो आन्सर के हो पेन्टागनको इन्टेरियर एंगल चाहिँ डिग्रीमा तपाईको हुन्छ 108 डिग्री ग्रेडमा हुन्छ 120 डिग्री भनेदेखि ग्रेड त्यसैले एक्सटेरियर एंगल पेन्टागन कति छ 360 भनेको 72 डिग्रीमा 72 हुन्छ भनेदेखि ग्रेडमा पनि छ 80 ग्रेड हुन्छ। हाम्रो अर्को क्वेशन के छ भन्दाखेरि यो क्वेशनमा भनेको छ सम अफ टु एंगल्स इज 99 भनेको दुईवटा एंगलको सम कति छ 99 डिग्री छ भनेदेखि यहाँ र डिफरेन्स कति छ 10 ग्रेड छ डिफरेन्स 10 ग्रेड छ भने त्यो एंगलहरु कति त हामी लेट गर्नु छ लेट those
two angles B x degree and y degree, x degree and y degree. अनि हाम्रो यहाँ जो क्वेसन छ त्यो क्वेसनको अनुसार त फर्स्ट क्वेसनले के भन्नु भने हैन फर्स्ट केसले के भनेको छ दुईटैको सम प्लस y डिग्री यो तपाई दुईटैलाई जोड्नु कति डिग्री आउँछ त 99 डिग्री हुन्छ एउटा इक्वेसन भयो। अर्को सेकेन्ड केसले के भनेको छ दुईटैलाई यदि हामीले ग्रेडमा लगाउँछौँ भने त्यसरी हुन्छ त हामी के गर्छौँ भन्दाखेरि यसलाई हेर्नुस् डिग्री प्लस यो दुईटै y डिग्रीमा छ हाम्रो के भनेको छ डिफरेन्स भनेको छ डिफरेन्स इक्वल टु हामीलाई कति छ 10 ग्रेड छ त 10 ग्रेडलाई म के गर्दिन्छु डाइरेक्ट हैन तपाईले डिग्रीमा लगाइदिन्छ डिग्री भनेको 9/10 के भएन हाम्रो यो डिग्रीमा गएर सुरु गरे के छ x - y x - y डिग्री इक्वल टु तपाईको कति भइहाल्छ 9 डिग्री हैन इक्वेसन 2 भइहाल्यो। अब म यो दुईटैलाई के गर्छु सोल्भ गर्छु हैन 18 equation 1 and equation 2 हामी 1 र 2 लाई एड गरिरहेको छौं हैन त हाम्रो के छ x plus y equal to तपाईको छ 90 डिग्री अर्को छ x minus y equal to कति छ 9 डिग्री हैन हामीले एड गर्दियौ एड गरेपछि हाम्रो यो क्यान्सल y क्यान्सल कति 2x नेगेटिभ इक्वल टु तपाईको हैन जोड दिया छ भने 9 कति आइहाल्यो तपाईको 108 और x इक्वल टु तपाईको अहिले 108/2 इक्वल टु कति आइहाल्यो तपाईको 5 और भनेको 50 डिग्री एउटा 50 डिग्री आइहाल्यो हैन। अब हामी यो भ्यालु के गर्छौं एउटा इक्वेसन कुनमा हाल्दिन्छौं हामीसँग छ x डिग्री प्लस y डिग्री इक्वल टु 99 और हामीसँग x को भ्यालु आइहाल्यो छ 54 डिग्री प्लस y इक्वल टु कति भ्यालु तपाईको 99 डिग्री हैन। अब हामी एकदम सजिलो गरे के गर्छ एकदम सजिलो छ हाम्रो त्यो साइड हामी फाल्दिन्छौँ अनि माइनस गरेर निकाल्छ 99 माइनस 54 डिग्री हैन देयरफोर y इक्वल टु हाम्रो आउँछ कति आउँछ हैन त भ्यालु 5 अनि भ्यालु 4 कति हो 45 डिग्री हैन त रिक्वायर्ड angles are 54 degree and 45 degree यसरी गरेर हामी सोल्भ गर्न सकिन्छ। अर्को क्वेशन यस्तो रहेको छ यो क्वेशनमा के भनेको छ भन्दाखेरि इफ d and g are the number of degree भनेको d र g जो छ नि त्यो डिग्री एउटै एंगलको डिग्रीको नम्बर हो d हैन र ग्रेडमा त्यही एंगलको ग्रेडको नम्बर हो g भनेदेखि हामीले प्रुफ गर्नु छ g इक्वल टु d प्लस d बाइ 9 प्रुफ छ हैन। यो दुईटै के छ भन्दाखेरि हाम्रो सेमी एंगल हो खाली यो डिग्रीमा छ भनेदेखि यो के छ ग्रेडमा छ हैन। यसको मिनिङ यो भयो तपाईलाई कि d डिग्री हो भनेदेखि त्यही एंगल g के हो ग्रेड हो। त जब हामी यो दुईटैलाई सेम बनाउँछौं अनि गरे सोल्भ गर्न हामीलाई मिल्छ। त हामी के गरिरहेछ भन्दाखेरि यो डिग्री रहन दिइराछ यो ग्रेडलाई तपाईलाई के गरिरहेछ म हैन ग्रेडलाई तपाईलाई लगिदिइराछ म डिग्रीमा हैन ग्रेड लगिदिइराछ डिग्रीमा र तपाईको भ्यालु कति 9/10 डिग्री है और d equal to 9g/10 और 10d equal to 9g और 10d/9 equal to g र हामीले प्रुफ गर्नु छ भन्दाखेरि d + 9 यसलाई म 9d + d/9 लेख्न सक्छु सकिहाल्छ है। त्यसपछि और तपाईको 9d/9 प्लस d/9 इक्वल टु के भइहाल्यो g भइहाल्यो और 9 9 क्यान्सल गरेपछि d प्लस
हैन d/9 इक्वल टु g देयरफोर g इक्वल टु तपाईको भेल्यु d प्लस d/9 हैन यसरी गरेर हामी के गर्न सक्छौं प्रुभ गर्न सक्छौं हेर्नुस् यसरी गरेर प्रुभ भइहाल्छ किनभने यो दुईटै के हो त्यही एंगलको डिग्रीमा छ त्यसको नम्बर डिग्रीमा छ भने यो ग्रेडमा छ यो बुझ्नको लागि लेखिदिएको छ र यसलाई हामीले दुईटैलाई डिग्रीमा लगेपछि अनि बल्ल गरे हामी सोल्भ गर्नमा सजिलो हुन्छ त्यही भएर एउटा एंगलमा चेन्ज गर्दै एउटा सिस्टममा d प्लस d/9 इक्वल टु g देयरफोर g इक्वल टु भएको d प्लस d/9 भेल्यु प्रुभड यसरी गरेको छ को दुईवटा एंगल चाहिँ एउटा पाइ डिभाइड बाइ 3 छ र पाइ डिभाइड बाइ 9 छ र थर्ड निकाल्न छ हामी लेट गर्दैछौँ लेट थर्ड न एंगल बी x रेडियन थर्ड के छ x रेडियन अनि तीनटै लेखेको छ हैन देयरफोर पाइ बाइ 3 प्लस पाइ बाइ 9 प्लस x रेडियन इक्वल टु तपाईको कति भइहाल्छ पाइ रेडियन किनभने 180 डिग्री भनेको कति छ पाइ रेडियन और x रेडियन इक्वल टु भइहाल्छ पाइ रेडियन माइनस पाइ बाइ 3 माइनस पाइ बाइ 9 इक्वल टु तपाईको हैन x रेडियन इक्वल टु तपाईको भइहाल्छ अब एलसीएम लिहाल्नुस् यसको एलसीएम कति आउँछ 9 हैन त्यो भन्छ 9 पाइ रेडियन माइनस 3 पाइ रेडियन माइनस पाइ रेडियन तपाईको 9 पाइ रेडियन माइनस 4 पाइ रेडियन बाइ 9 कति आयो तपाईको 5 रेडियन बाइ 9 हैन x रेडियन को कति आयो हाम्रो 5 रेडियन बाइ 9 यसरी गरेर हामी हैन जुन स्क्वायर रूट खेल्छ लाग्दै रेडियन देयरफोर थर्ड एंगल इज 5 पाइ रेडियन बाइ 9 हैन यसरी जुन स्क्वायर पनि हामी निकाल्न सक्छौं यो क्वेशनमा के भनिरहेको छ भन्दाखेरि एउटा एंगलको हैन डिग्रीको मेजर चाहिँ d छ र रेडियनको मेजर चाहिँ c छ भने प्रुभ गर्नु छ तपाईले के d/90 इक्वल टु c बाइ हैन पाइ हामीलाई थाहा छ यो दुईटै त्यही एंगल छ d र c हैन त d डिग्रीमा छ भने c के छ तपाईको रेडियनमा छ c रेडियनमा छ हैन हामी दुईटैलाई बराबर गर्नको लागि कुनै एउटैमा प्रुभ गर्नुपर्छ हैन म के गरिरहेको छु भन्दाखेरि यसलाई रेडियनलाई हैन डिग्रीमा लाग्दिरहेको छु रेडियनमा लगाइरहेको छु डिग्रीमा त डिग्रीमा लाग्दाखेरि के भइहाल्छ हाम्रो 180 बाइ पाइ गरेपछि हाम्रो के हाल्छ डिग्रीमा भइहाल्छ डिग्री भएपछि दुईटै हम डिग्री हटाइदिए त d इक्वल टु भइहाल्छ तपाईको 180 c बाइ पाइ हामीले ल्याउनु के छ d/90 हैन त d/90 ल्याउनको लागि 180 लाई म 2 * 90 c गर्दिन्छु अनि पाइ गर्दिन्छु और हेर्नुस् यो 90 लाई यता ल्याइदिनुस् d/90 इक्वल टु कति गरे 2c बाइ पाइ यिनीलाई प्रुभ गर्नु छ हामीले प्रुभ भइहाल्यो यसरी प्रुभ गर्न जुन सुकले प्रुभ गर्न सकिहाल्छ यस्तो क्वेशनहरु